हेलो नमस्ते अनि हार्दिक स्वागत छ एजीएम टेक्नोलोजीमा। सदा चाहिँ आज पनि तपाईहरुको माझमा चाहिँ एउटा भिडियो लिएर आएका छौं। यो भिडियोलाई चाहिँ तपाईको माझमा राख्नुभन्दा पहिले चाहिँ हाम्रो च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अन्य यस्तै ताजा भिडियोहरुका लागि। आजको भिडियोमा चाहिँ हामीले जुन तपाईको सामान्य टिभीमा चाहिँ स्मार्ट टिभी चाहिँ कसरी बनाउने र टिभीमा चाहिँ वाइफाई चाहिँ कसरी कनेक्सन गर्ने भन्ने बारेमा चाहिँ सम्बन्धित रहेको छ। यसको लागि चाहिँ तपाईले भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नु होला र तपाईलाई मन पर्छ भने तपाईको सँगसाथी आफन्तीहरुलाई पनि यो भिडियो बारेमा चाहिँ जानकारी चाहिँ दिनु होला। र आज चाहिँ हामीसँग चाहिँ यो स्मार्ट टिभी बक्सले चाहिँ हामी अनबक्सिङ गर्न चाहिँ गइरहेका छौं। यो चाहिँ यस्तो खालको रहेको छ। यहाँनेर 2G प्लस 4 भनेर यहाँ भनेको छ र यहाँनेर तपाईको टिभी बक्स भनेको छ। यसको चाहिँ नाम चाहिँ MXQ Pro 5G 4K भनेर भनेको छ। यसको चाहिँ CPU चाहिँ 64 बिटको रहेको छ र CPU कोर चाहिँ 4 कोरको रहेको छ र 4K UHD को रहेको छ। यो चाहिँ नाम चाहिँ यसको एन्ड्रोइड टिभी बक्स मल्टिमिडिया गेटवे इन्टरनेट टिभी भनेर भनेको छ। यसलाई चाहिँ हामीले आईपी टिभी पनि भन्छौं। र हामीले यो प्रयोग गरिसकेपछि हामीले चाहिँ यसमा जुन फ्रीमा आउने टिभी च्यानलहरु चाहिँ प्रयोग गर्न सक्छौं। जस्तो मोबाइलमा आउँछ त्यस्तै टिभीमा पनि हामीले यसलाई चाहिँ प्रयोग गरेर त्यहाँबाट हामीले जुन युट्युबहरु र पेन ड्राइभहरु हालेर त्यसमा चाहिँ हामीले भिडियोहरु चाहिँ टिभीमा चाहिँ स्मार्ट बनाएर चाहिँ हेर्न सक्छौं। यसको चाहिँ बक्स यस्तो खालको रहेको छ। टिभी बक्स भनेर भनेको छ र यहाँनेर चाहिँ यसको बारेमा चाहिँ यस्तो खालको डिटेलली चाहिँ फिचरमा देखेको छ। यसो हेर्नुस् मजाले फिचरमा चाहिँ यस्तो खालको रहेको छ र यो मेड इन चाइना नै रहेको छ र यसको चाहिँ मोडल चाहिँ यस्तो खालको रहेको छ। अब यसलाई चाहिँ म खोलेर चाहिँ तपाईलाई देखाउँछु। खोल्नको लागि चाहिँ यहाँ यसो गराउनुस्। यस्तो गराइसकेपछि अब चाहिँ म यसरी खोले। यसरी खोल्दै छु। क्यूट रहेको छ। स्मल सानो स्मुथ दामी रहेको छ। मैले चाहिँ यसलाई अनबक्सिङ चाहिँ गर्दै छु। हेर्नुस् यस्तो खालको रहेको छ 5G। यसमा चाहिँ हामीले जुन यहाँनेर चाहिँ एबी केबल चाहिँ यहाँनेर रहेको छ। एबी केबल यहाँ छ अनि त्यसपछि यहाँनेर तपाईको HDMI अनि यहाँ इन्टरनेट इथरनेट चाहिँ यहाँबाट राउटरबाट यहाँ जोड्न सकिन्छ। यो चाहिँ 5 भोल्टको चाहिँ यसमा चाहिँ एडाप्टर पावर खान्छ र यहाँनेर चाहिँ तपाईको जुन USB डेटा केबल चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र माथि चाहिँ तपाईको मेमोरी कार्ड चिप छ भने यहाँ यसले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र यहाँबाट चाहिँ ठुलो खालको जुन कार्ड रिडर हुन्छ त्यो प्रयोग गर्न सक्नुहुन्छ। यहाँबाट यस्तो खालको यहाँ तपाईको USB चाहिँ त्यहाँ 3 वटा छ, यहाँ 4 वटा छ। 1 र 4 पोर्ट रहेको छ। यसको चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ रहेको छ। यसको QR यो हेर्नुस्। अब चाहिँ म यसलाई योसँग चाहिँ आउने म्यानुअली बुक एउटा चाहिँ HDMI यो चाहिँ केबल रहेको छ। यो चाहिँ HDMI केबल रहेको छ यो। अनि यो पछि चाहिँ यो चाहिँ 5 भोल्टको चाहिँ एडाप्टर रहेको छ र यो चाहिँ यो रिमोट रहेको छ। यसमा चाहिँ ब्याट्री हालेर हामीले यसलाई चाहिँ प्रयोग गर्न सक्छौं। यसको चाहिँ रिमोट त्यसपछि एउटा म्यानुअल बुक रहेको छ। एन्ड्रोइड टिभी युजर म्यानुअल भनेर भनेको छ। यहाँनिर चाहिँ म तपाईलाई सबै देखाउने छु। गेटिङ स्टार्टेड भनेर यसो हेर्नु बेसिक चाहिँ यस्तो खालको छ। कसरी प्रयोग गर्ने सबै देखाएको छ। यो चाहिँ म्यानुअल बुक रहेको छ। यति रहेको छ यसमा आउने सामान चाहिँ HDMI अनि यो यस्तो खालको रहेको छ। आगामी दिनहरुको लागि चाहिँ यस्तै खालको भिडियोहरु चाहिँ तपाईले नियमित हेरिरहनको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जानु होला। आजको भिडियो यति नै होस् त। नमस्ते। तपाईको दिन शुभ रहोस्।